निर्वाहमुखी कृषिबाट माथि उठाएर व्यावसायिक, आधुनिक, आत्मनिर्भर र निर्यात योग्य नाफामुखी कृषि व्यवसायको रूपमा रूपान्तरित गर्ने उद्देश्यका साथ स्वदेशी पुँजीबाट सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नेपालको एक परिवर्तनकामी परियोजनाको रूपमा परिचित छ। विभिन्न राष्ट्रिय प्राथमिकता प्राप्त बाली बस्तीहरूमा उत्पादन र उत्पादकता वृद्धि गर्ने लक्ष्यका साथ 10 वर्ष अभियानमा यो परियोजना क्रियाशील रहेको छ। देशको भौगोलिक, आर्थिक र बदलिँदो जलवायु परिवर्तनसँग जुझ्दै र भित्दै सीमित स्रोत साधन र जनशक्तिका बीच पनि केही आशा लाग्दा प्रगतिहरू हासिल गर्ने बाटोमा अगाडि बढिरहेको छ। जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई कम गर्दै समय सापेक्ष कृषि प्रणालीको अवलम्बन गरी शिक्षित युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्ने योजनाका साथ परियोजनाले काम गरिरहेको छ। कृषि कर्मको पुरातन सोचलाई बदली व्यवस्थित, आधुनिक, व्यावसायिक र आत्मनिर्भर कृषिको रूपमा कृषिलाई विकास गरी ग्रामीण अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउने गरी काम गरिरहेको यस परियोजनाले कृषिबाट समृद्धि र सम्पन्नता ल्याउन सकिन्छ भन्ने चेतना आम कृषक वर्गमा जगाएको छ। परियोजनाले निर्धारण गरेका राष्ट्रिय प्राथमिकता प्राप्त बाली वस्तुहरूमध्ये निर्यात योग्य मौरी पालन व्यवसायबारे चितवन जिल्लामा सञ्चालन गरिएका विविध कार्यक्रमलाई समेटेर आजको कार्यक्रममा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। चितवन जिल्ला नेपालको बागमती प्रदेश अन्तर्गत पर्ने एक धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको आकर्षक कृषि पर्यटन र जैविक विविधतायुक्त जिल्ला हो। समुद्री सतहबाट 141 मिटरदेखि 1947 मिटरसम्मको उचाइमा भएको यो जिल्लाको ठुलो क्षेत्र मैदानी भाग र बाँकी क्षेत्र पहाड तथा घना जङ्गल सहितको राष्ट्रिय निकुञ्जको भाग रहेको छ। एक महानगरपालिका सहित 5 नगरपालिका र 1 गाउँपालिका समेत गरी जम्मा 7 वटा स्थानीय तह रहेको चितवन जिल्ला उष्ण मौसमी हावापानी भएको व्यावसायिक र आधुनिक कृषिका हरेक क्षेत्रमा अग्रणी जिल्लाको रूपमा परिचित जिल्ला हो। कृषिका यिनै विविध सम्भावनाहरूलाई मध्यनजर गर्दै आर्थिक वर्ष 2075-76 देखि यस जिल्लामा मौरीको जोन सञ्चालनमा रहेको छ। भरतपुर महानगरपालिका, खैरहनी नगरपालिका, कालिका नगरपालिका, राप्ती नगरपालिका र मकवानपुर जिल्लाको राक्सिराङ गाउँपालिका समेतलाई समेटेर मौरीको जोन सञ्चालनमा रहेको छ। चितवनमा सञ्चालित 4 वटा जोन मध्ये मौरी पाल्ने व्यवसायमा युवाहरूको आकर्षण बढेको छ। नेपालमै सबैभन्दा बढी मौरी पालन गरिँदै आएको चितवन जिल्लामा मौरी जोनले व्यवसायलाई थप व्यवस्थित, आधुनिकीकरण, व्यवसायीकरण र प्रशोधन मार्फत बजारीकरण गर्नको लागि विविध खालका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। मौरी जोन विगत 3 वर्षदेखि कार्यान्वयनमा रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले स्थानीय सम्भाव्यता भएका बाली वस्तुहरूमध्ये 4 वटा जोन कार्यान्वयनमा छन्। चितवनमा धान, तरकारी, मौरी र केरा। मौरी पालन यो युवाहरूको आकर्षण भएको र नेपालको सबैभन्दा बढी मौरी पालन गरिएको जिल्ला चितवन र मकवानपुरको केही क्षेत्रलाई समेटेर मौरी जोन कार्यान्वयनमा छ। युवाको राम्रो आकर्षण भएको व्यवसाय उत्पादन वृद्धिमा पनि मौरीको सकारात्मक भूमिका रहेको। बाली जो परागसेचन हुने बाली छन् तिनीहरूको उत्पादन बढाउनलाई नि भूमिका राम्रो रहेको र युवाहरूमा रोजगारी दिएको। युवाहरूले 50 घरभन्दा बढी मौरी पालन गरेर विभिन्न ठाउँमा स्थानान्तरण गरी चरण क्षेत्रमा समेत लगेर राम्रोसँग उत्पादन लिइरहेको अवस्था अहिले चितवनमा छ। र मुख्य गरी हामीहरूले 3 वटा कुरालाई, एउटा उत्पादन वृद्धि गर्नको लागि, महको उत्पादन वृद्धि गर्नको लागि रानी मौरी उत्पादन सम्बन्धी तालिम र रानी उत्पादन गर्नको लागि रानी उत्पादन गर्ने किसानहरूलाई सहुलियत दिएका छौँ हामीले। दोस्रो, मौरीबाट बढी मह उत्पादन हुनको लागि विभिन्न चरण क्षेत्रमा स्थानान्तरण गर्नुपर्छ। त्यसरी स्थानान्तरण गर्दाखेरि
मौरी पालक किसानहरूलाई ढुवानीमा हामीले सहयोग पुर्याउने गरेका छौँ। अर्को, मौरी घार राम्रोसँग सुरक्षित राख्न सकिएन भने उत्पादन चाहिँ कम हुने, घारमा बढी खर्च हुने। त्यो हुँदाखेरि मौरी घार वर्षा घाम आदिबाट जोगाउनको लागि चरण क्षेत्र, जसलाई एपियरी भनिन्छ, त्यहाँ मौरी टहराहरू निर्माण गर्नेको लागि पनि हामीले सुरुवात गरेका छौँ। यो राम्रो पनि भएको छ र किसानहरूको आवश्यकता अनुसार जोन सञ्चालन समन्वय समितिले निर्णय गरेर हामीहरूले नयाँ मौरी घार 50% अनुदानमा दिएका छौँ। यो उत्पादन वृद्धितर्फ। कम लगानी र श्रम शक्तिबाटै व्यवसाय सुरु गर्न सकिने र बेग्लै जग्गाको आवश्यकता नपर्ने भएको हुनाले सीमान्तकृत कृषकहरूले पनि यो व्यवसाय गर्न सक्छन्। प्राकृतिक आहारको भरमा पहिलो वर्षमै उत्पादन लिन सकिने र लामो समय भण्डारण गर्न सकिने भएकोले मौरी पालन व्यवसायमा युवा पुस्ताको आकर्षण बढी देखिन्छ। 2068 सालमा 3 गोला मौरी घारबाट व्यवसाय सुरु गरेका एरन लामा मौरी पालन व्यवसायको प्रमुख आधार चरण क्षेत्रको संरक्षणमा सरकारको ध्यान जार्नुपर्ने विचार राख्दै परियोजनाले सहयोग गरेका क्षेत्रको यसरी चर्चा गरे भने अनुदान वितरणको कामलाई प्रभावकारी बनाउनु पर्ने कुरामा जोड दिन्छन्। 2068 सालबाट आर्यन नेपालको आर्थिक सहयोगमा मैले आर्यन नेपालको चाहिँ दोस्रोमा चाहिँ कार्यालय छ, त्यो उसले चाहिँ आर्यन नेपालले चाहिँ मलाई आधारभूत मौरी पालन तालिम दिनुभयो। अनि उहाँहरूले तालिम सँगसँगै 3 गोला मौरी दिनुभयो। अनि त्यो 3 गोला मौरीबाट मैले मेरो व्यवसाय अगाडि बढाएको। मसँग अहिले चाहिँ 230 गोला छन् मौरी गोला चाहिँ। हाम्रो चाहिँ सबै मिलेर मात्रै हो, सेरेनाको हामीसँग छैन। अब चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हरेक किसानलाई प्रत्येक जति पनि सूचीकृत किसानहरू छन्, सूचीकृत किसानहरूको जुन चाहिँ राम्रो किसानहरूले काम गरेको छ त्यो किसानहरूलाई छनौट गरेर कम्ती पनि 200 देखि 300 गोला चाहिँ अनुदानको रूपमा वितरण गर्यो भने यन्त्रीकरणलाई चाहिँ सहज हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लाग्छ सर। मैले 2-4 गोलाबाट मह 2 बाल्टिन बजारमा ल्याउने बेलामा तपाईँको के हो भन्दाखेरि मह भने मैले मौरी पनि यत्रो मह उत्पादन हुन्छ भनेर 2 बाल्टिन बोक्दाखेरि चाहिँ त्यो हिसाबको सेन्स थियो सर यता बजारमा। अहिले तपाईँको गाडीको गाडी मौरी बोक्छन्, गाडीको गाडी मह ध्वनि गर्दाखेरि अहिले सबै किसानमा के भएको छ भने सर मौरीले पनि मह उत्पादन गर्दो रहेछ, नेपाली मह पनि हामीले खानु पर्ने रहेछ भन्ने कुरो सबै चेतना भइसकेको कारणले अहिले महको चाहिँ बजारको लागि समस्या छैन। सम्पूर्ण ठिक छ सर। अब जोनले गर्ने कार्यक्रममा कसरी गर्ने कति गर्ने हामीसँग सल्लाह गर्नुहुन्छ, हामी नि एक किसिमको डिसिसन लिन्छौँ अनि उहाँहरूले निर्णय गर्नुहुन्छ। उहाँको निर्णय पछाडि हामी लाग्ने हुन्छ। यन्त्रीकरण के हो थाहा थिएन किसानलाई। मौरी चाहिँ तपाईँको कसरी मह काट्ने, कसरी भण्डारण गर्ने, कतिको तपाईँको टेम्परेचरमा महले स्टोरेज गर्ने त्यो थाहा थिएन। अहिले बिस्तारै थाहा हुँदैछ सर सबै किसानलाई। त्यो स्पेसल त हामीलाई अहिले हाम्रो ठाउँको भन्दा फरक नौलो ठाउँमा बाहिर देशहरूमा भ्रमणहरूको व्यवस्था गरिदिनु पर्ने छन्। फेरि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अबको योजनाहरूमा चाहिँ अनुदान दिँदाखेरि चाहिँ कम्तीमा 75% दिँदाखेरि चाहिँ किसानहरूलाई राहत हुन्छ जस्तो लाग्छ सर मलाई। परियोजना कार्यान्वयन इकाइ चितवनले मौरी चरणको समस्या समाधानका लागि दीर्घकालीन सोच राखेर चिउरीको ग्राफ्टेड बिरुवा तयार गरी सडक छेउछाउ, स्कुल कलेज, सामुदायिक वन जङ्गल र सार्वजनिक निजी घर कम्पाउन्डमा रोपण गरी पर्यावरणीय एवं मौरी चरणको संरक्षण गर्ने सोचका साथ चिउरीको बिरुवा तयार गरिरहेको छ। यसबाट 4 महिना कार्तिकदेखि माघसम्म मौरी चरणलाई सहज हुने देखिन्छ। यस अभियानमा चितवनवासी एक भएर लाग्नु पर्ने नै छ। थप कुरा चिउरीका ग्राफ्टेड बिरुवा तयार गरिरहेका यी व्यक्तिबाट सुनौँ। मुख्य गरेर मौरी चरणको समस्याहरू चाहिँ ठड्कारो रूपमा देखिएको छ। खास गरिकन यो चिउरी जुन चिउरी छ त्यो चाहिँ मौरीको लागि एउटा प्रबल स्रोतको रूपमा रहेको छ। मौरीको मुख्य चरणको स्रोत वरदान भनेको चिउरी नै हो। चिउरीले कसरी प्रमोसन गर्न सकिन्छ भनेर हामीले धेरै सोच विचार गऱ्यौँ। गएको माघको दोस्रो हप्तातिर चिउरीको चाहिँ ग्राफ्टिङ गर्ने प्रयास गऱ्यौँ। छिटो फुल्ने, ठुलो झुप्पा फुल्ने यो बोट हुनसक्छ हामीलाई थाहा छ भनेर उहाँहरूले जुन देखाउनु भयो त्यसबाट साइनहरू लिएर आएर र भण्डारा मौरी विकासबाट चाहिँ रुट स्टकहरू लिएर आएर
हामीले चाहिँ 65वटाहरू हामीले चाहिँ ड्राफ्ट गरेका थियौँ। कृषि क्षेत्र यस्तो क्षेत्र हो जहाँ कृषक जति व्यावसायिक भए पनि कुनै न कुनै पाटोमा राज्यको सहयोगको आवश्यकता परेकै हुन्छ। मौरी जोन चितवनले यहाँका कृषकहरूलाई के विषयमा सहयोग पुर्याइरहेको छ र कृषकमा के रहेछन् भन्ने सम्बन्धमा कृषकसँग प्रत्यक्ष रूपमा फिल्ड स्तरमा काम गर्दै आउनुभएका कृषि अधिकारीसँग पनि कुराकानी गरेका थियौँ। कृषकहरूको उत्पादन वृद्धि गर्नका लागि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने तथा मौरीको नस्लका कारणले भएको उत्पादन घट्ने प्रवृत्तिलाई रोक्नका लागि नस्ल सुधार गर्ने कार्यक्रमहरू अगाडि बढाएका छौँ। 21 दिनसम्मको लामो रानी मौरी उत्पादन तालिम हामीले कार्यमूलक तालिम सञ्चालन गऱ्यौँ। दोस्रो, हामीले नवीनतम प्रविधि त्यो पनि रानी मौरी उत्पादनसँग र महको अन्य उत्पादनहरूसँग जोड्ने गरी आवश्यक परेका औजारहरू वितरण गर्ने कार्यक्रम सञ्चालन गरेका छौँ। कर्मी मौरी बचाउनका लागि टहरोमा राख्नुपर्छ भन्ने कृषकहरूलाई सिकाउनका लागि केही रानी मौरीहरू राख्ने टहरोको चाहिँ हामीले निर्माण गरेर अहिले अनुदानमा चाहिँ त्यो निर्माण गरेका छौँ। यो वर्ष हामीले कृषकहरूलाई करिब 1000वटा घार चाहिँ हामीले 50% अनुदानमा वितरण गरेका छौँ। हालसम्म भएको चेपाङ समुदायले संरक्षण गरेको चिउरी लगायतका यो चरण क्षेत्रहरूको संरक्षण र वृद्धि कसरी गर्न सकिन्छ यो क्षेत्रमा काम गर्न प्रयत्न गरिरहेका छौँ। धेरै कृषकहरूको मौरी घारमा चाहना छ र अलिकति यो नेपालको नस्लभन्दा उत्कृष्ट नस्ल जहाँ धेरै राम्रो रानी पाइन्छ त्यो पनि भित्राउन पाए हुन्थ्यो भन्ने कृषकको माग छ। अन्तिममा उहाँहरूको माग के रहन्छ भने चरणको सहजता। जोन विकास कार्यक्रमका लागि कृषकका प्रतिनिधिको भूमिका महत्त्वपूर्ण हुन्छ। भूमिका फेरिएको जोन सञ्चालन समय समिति र त्यसमा आबद्ध कृषकको जोनप्रतिको धारणा कस्तो छ त त्यसतर्फ पनि बुझ्न उचित लागेर जोन सञ्चालन समन्वय समितिका संयोजकसँग केही कुराकानी गरेका थियौँ। सुरुमा जुन चितवन जिल्लामा मौरी जोन कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सञ्चालन गर्नु पूर्व म एक मौरी किसानको रूपमा थिएँ। त्यसपछि किसानबाटै अब मलाई संयोजकको जिम्मेवारी साथीहरूले दिनुभयो। त्यसपछि मैले साथीहरूको आकाङ्क्षालाई ध्यानमा दिँदै मौरी पालनको क्षेत्रमा के कति गर्न सकिन्छ भन्ने हिसाबले सोच बनाएँ र मौरी जोनको सन्दर्भमा चितवन जिल्लामा त्यस्तो खासै हाम्रो बिचमा कर्मचारी कानुनी एकाएक कर्मचारी र हाम्रो बिचमा कुनै त्यस्तो कुनै दुविधा पनि छैन। हामी सल्लाह गरेर गरिरहेछौँ। जहाँसम्म लाग्छ मेरो पक्षबाट बोल्ने हो भने चाहिँ खासै भिन्नता छैन, अलिक भूमिका तलमाथि भएको हो। र अर्को कुरा के छ, यसले के फाइदा पनि गरेको छ भने फेरि तपाईँको विभिन्न निकायहरू जुन पहिले त के छ भन्दा जोन सञ्चालक समितिले निर्णय गर्ने अनि कानुनी एकाइ कर्मचारीले कार्यान्वयन गर्ने मात्रै थियो। त्यो अरूलाई थाहा हुन्थेन नि त। तर पछि त्यो चाहिँ के हुँदो रहेछ भने हामीलाई थाहा पनि दिएन, स्थानीय निकायले पनि थाहा दिएन, अरू उनीहरू आफ्नै पाराले गर्यो भन्ने हुन्थ्यो। तर त्योबाट चाहिँ हामी जोगिया छौँ फेरि सबैलाई थाहा हुन्छ होइन। यहाँ तपाईँको स्थानीय निकाय सरकारलाई थाहा हुन्छ, जिल्ला समन्वय समितिले थाहा हुन्छ, सम्बन्धित निकायलाई थाहा भइसकेपछि झन् यो कार्यक्रमलाई त एकदमै राम्रो हुनेको जस्तो यो चाहिँ ठिक जस्तो लागिरहेछ। प्रोजेक्ट हो आइरहन्छ होला भन्ने पनि हो होला, तर त्यो कुरो त हाम्रो उहाँहरूले जानकारी गराउनु पऱ्यो नि त। अब हामी केही समयपछि तपाईँलाई हस्तान्तरण गर्दैछौँ, बाँकी कुरो चाहिँ तपाईँले आफै लिएर गर्नुपर्छ सञ्चालक समिति सञ्चालक समन्वय समितिले भन्ने कुरा आयो भने चाहिँ हामी त्यो हिसाबले साथीभाइसँग सल्लाह गरेर नयाँ ढङ्गले अझै हामी व्यवस्थित गर्न सक्छौँ। मौरी पालन व्यवसायमा उत्पादित महको उचित भण्डारण, प्रशोधन र बजारीकरण महत्त्वपूर्ण पक्ष हो। महको गुणस्तर कायम राखी उपभोक्तासम्म पुर्याउन विभिन्न चरणमा ध्यान दिनुपर्छ। परियोजनाले आफ्नो बजेटको सीमाभित्र रही मह भण्डारण, प्रशोधन, प्याकेजिङ र बजारीकरणको लागि पनि विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। अनि मलाई त अहिले झन् यो प्रधानमन्त्री आधुनिकीकरण भएर राम्रै भएछ। उहाँले दिनुभएको यो गत साल चाहिँ मलाई यो मेसिन दिनुभएको 20 लाखको मेसिन हो। मैले मेरो 20 लाख, उहाँहरूको 20 लाख 40 लाखको मेसिन हो। यसमा अझै एउटा मेसिन आउनु बाँकी छ। जो अहिले नेपाल सरकारले चाहिँ हामी जस्तो कृषकहरूलाई चाहिँ राम्रै सहयोग गरिरहेको छ। पहिला अब म्यानुअली गर्नु पर्थ्यो होइन, तपाईँको अब दाउरा हुन्थेन कि ग्यासबाट तताउनु पऱ्यो कि अहिले अब सबै इलेक्ट्रिक आउँछ, सबै अब अटोमेटिक छ, राम्रै छ भयो, सजिलो छ। पर्यावरणबाट अब मलाई त अब यो भइपुगिहाल्यो होइन। अब चाहिँ परियोजनाले गर्ने चाहिँ के भने अलिकति यस्तो गुणस्तर बाल्टिनहरू बनाउने, अलिकति अवेरनेस गर्ने, किसानहरूलाई अलिकति सङ्गठित गर्ने, त्यही हो।
मलाई त अब त भन्दा अन्त यो भएपछि पुगिहाल्यो, किन बढी चाहिन्छ र। नेपाली महको विश्व बजारमा ठुलो माग रहेको छ। आधुनिक उपकरणमा सहयोग गरी महको उत्पादन लागत कम गरेर नेपाली महलाई विश्व बजारमा प्रतिस्पर्धी गराउन परियोजनाले विभिन्न आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसका साथै मौरीको उत्पादनहरू चरण क्षेत्र विस्तार साथै मह उत्पादनको प्रति इकाइमा सहुलियत दिन सके नेपाली मौरी पालक कृषकलाई सक्षम बनाउन सकिन्थ्यो भन्नेतर्फ पनि परियोजना लागि परिरहेको छ। उत्पादन खर्च कम गर्नको लागि आवश्यक मेसिनरी औजारहरूमा अनुदानको व्यवस्था गरिएको छ। मह प्रशोधन गर्नको लागि साना क्षमताका प्रशोधन प्लान्टहरू पनि मौरी पालक व्यवसायी उद्यमीहरूलाई दिएर महको प्रशोधनमा पनि उहाँहरूको उत्पादन खर्च घटाउने किसिमले अनुदानको व्यवस्था गरिएको छ। तेस्रो पक्ष भनेको महको बजारीकरण। वास्तवमा प्रतिस्पर्धी छ, आयातित महहरू पनि छन्, स्वदेशमै पनि धेरै मह उत्पादन भइरहेको अवस्था छ। त्यसलाई व्यवस्थित बजारीकरणमा सहयोग गर्न महको गुणस्तर सुधार गर्नको लागि सुपरबाट मह चाहिँ उत्पादन गर्ने किसिमबाट हामीहरूले सुपर राख्ने किसानहरूलाई अनुदान र सुपरबाट मह उत्पादन गर्नको लागि अपनाउनु पर्ने असल मौरी पालन अभ्यास बारेमा हामीले जानकारी गराउने, तालिम दिने र विभिन्न कार्यक्रमहरू मार्फत उहाँहरूलाई चाहिँ जानकारी गराएका छौँ भने उत्पादित महको प्याकेजिङ र लेबलिङ गरेर प्रतिस्पर्धी हिसाबले बजारमा पुर्याउनलाई पनि मौरी जोन चितवनले व्यवसायी उद्यमी किसानहरूलाई सहयोग पुर्याइरहेको छ। मौरीको उपउत्पादन भन्नाले पराग, प्रपोलिस र रोयल जेली उत्पादन गर्नको लागि पनि हामीहरूले किसानहरूलाई प्रारम्भिक किसिमको जानकारीहरू गराउने र जो सक्षम व्यावसायिक र पराग सङ्कलन गर्छौँ, प्रपोलिस गर्छौँ, रोयल जेली उत्पादन गर्छौँ भन्ने किसानहरूलाई विशेष किसिमको सहुलियत दिएर यो परियोजनाले सोचेअनुसार महको उत्पादन वृद्धि गर्ने, महको बजारीकरणमा सहयोग गर्ने, आयातित महलाई प्रतिस्थापन गर्ने किसिमले यहाँ नै मह उत्पादन वृद्धि गर्ने किसिमले हामीले कार्यक्रम अगाडि बढाएका छौँ। सङ्कलन केन्द्रमा सङ्कलन भएकोलाई प्रोत्साहन, प्रति लिटर महमा प्रोत्साहन हामीले तिनै तहका सरकारबाट दिन सकियो भने यसको भविष्य अझ राम्रो छ। त्यो अर्थमा, त्यो मानेमा, त्यो दिशामा हामीहरू हिँडेका छौँ। जोन सञ्चालन समन्वय समितिको माग पनि यही छ, व्यावसायिक किसानहरूको चाहिँ माग पनि यही छ र गम्भीर रूपमा हामीले सोचिरहेको विषय चाहिँ रानुको गुणस्तर सुधार गर्नुपर्छ भन्ने प्राविधिक र किसान व्यवसायी सबैबाट आएको छ। यसको लागि हामीले यहीँ भएका मौरीहरूलाई छनौट गरेर राम्रो किसिमको चाहिँ रानी उत्पादन गर्नको लागि विज्ञ डाक्टर साहेबहरूसँग पनि हाम्रो समन्वय छ। भण्डारामा भएको मौरी पालन विकास कार्यक्रम र हाम्रो आदरणीय चाहिँ गुरु हुनुहुन्छ मौरी विज्ञ डाक्टर खेमराज नेउपानेसँग पनि समन्वयमा केही कामहरू र उहाँहरूको सल्लाह अनुसार हामीहरू अगाडि बढेका छौँ। निर्यात योग्य मौरी पालन व्यवसायलाई अझ व्यापक, व्यवस्थित, आधुनिक र व्यावसायिक बनाउन परियोजनाले चालेका कदममा कदम मिलाउँदै अन्य किसानहरूलाई मौरीबाट हुने पराग सेचनले बाली उत्पादन वृद्धिमा पुर्याउने सहयोगबारे व्यापक जनचेतना फैल्याउँदै स्थानीय जातको मौरीको संरक्षण र वंश सुधारमा जोड दिन जरुरी छ। परियोजनाले मौरी पालक व्यवसायका लागि सञ्चालन गरेका कार्यक्रमप्रति कृषकको रुचि बढ्दो छ। यस कार्यमा कृषक, स्थानीय निकाय साथै सर्वसाधारणको पनि उत्तिकै योगदानको आवश्यकता पर्दछ। मौरी पालन व्यवसायमा भएको वृद्धिका कारण चरण क्षेत्रमा भएको कमीलाई परिपूर्ति गर्न मौरीको जात अनुसारका घार, आवश्यक उपकरण, मौरीजन्य उत्पादनको भण्डारण व्यवस्था, चरण, यातायात, बिजुलीका साथै आवश्यक जनशक्ति सहितको मौरी खर्कको स्थापनातर्फ सोच पुर्याउनु पर्ने बेला आइसकेको छ। त्यसतर्फ पनि सोच्दै मौरी पालन व्यवसायलाई थप व्यवस्थित र विस्तार गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कदम र चितवनवासीको मौरी पालन व्यवसायप्रतिको बढ्दो क्रियाशीलताले सफलता पाओस्, हाम्रो यही शुभकामना।